This is how I spent $400 Canadian in just one day. So hello and namaste everyone, hope you guys are doing fine. So आजको भिडियो चाहिँ अलिकति फेरि स्ट्रेसफुलै हुनेवाला छ किनभने काममा जाने बेलामा मेरो एक्जस्ट खस्यो, मेरो मफलर. सो मैले मेरो गाडीमा भएको स्ट्रिङले चाहिँ त्यसलाई टेम्पोररीली फिक्स गरेँ. एज यु गाइज क्यान सी. देन आई वेन्ट टु वर्क, केम ब्याक होम, देन स्ट्रेट म मेकानिक सपमा गएँ र मेकानिक सपमा गएर मेरो गाडीमा यस्तो यस्तो प्रब्लम छ भनेर भनेपछि चाहिँ त्यो मेरो गाडी त्यहाँ पार्क गर भनेर भन्यो, which I did. Then I asked him about the quote कति पर्छ भनेर, and he gave me quote of $300 Canadian, and he told me that it might go anywhere up to like हुन्छ नि त्यो भन्दा बढी अथवा कम. Then when I came back with the next quote, he told me $400 including the labor charge, the parts and everything. So which was not expected at all. म चाहिँ एकदमै त्यो कुराले हेरेर एकदम टेन्सन भइरहेको थियो. बट एनिवेज आई हेभ टु डु इट. सो आफ्टर फिक्सिङ माई कार आई केम ब्याक होम एन्ड देन हेड टुवर्ड्स माई कलेज. एसाइनमेन्ट गर्नु थियो. सो अन द वेमा चाहिँ म तिमीहरूलाई मेरो गाडी कस्तो भयो त भनेर देखाउनुको लागि चाहिँ यो क्यामेरा यसो भित्र हालेर देखाइदिरहेको छु होइन. सो द्याट्स माई मफलर, ब्रान्ड न्यू. अनि मेरो एक्जस्ट प्याक पनि चेन्ज भएको छ. सो बोथ अफ देम हेज बिन चेन्ज अनि त्यसको लागि $400 गाइज. सो त्यही नै हो. अनि म जब कलेजको लागि चाहिँ फेरि लुन्ठुङ पर्दै हिँडेँ होइन. अलिकति स्ट्रेसफुल छु म गाइज. सो त्यही हो. त्यही पनि स्माइल गर्दै हिँडिरहेको छु. So there's construction going on in here. This is goes from here straight down to the main campus. कलेज आइसकेपछि चाहिँ अनि मेरो ल्यापटपमा चाहिँ अब हाम्रो साइन गर्नुपर्ने हुन्छ होइन. साइन इन गरेँ, त्यसपछि आफ्नो काम सुरु गर्न थालेँ. मैले चाहिँ भ्याट अलमोस्ट 2-3 आवर्स चाहिँ लाग्यो होला मलाई यो सब गर्नको लागि. इट टुक रियली लङ टाइम. त्यही पनि अलमोस्ट फिनिस भएको छैन. 80% डन, अझै 20% रिमेनिङ छ, विच आई विल डु लेटर अन होइन. अनि त्यही हो. त्यसपछि म त्यहाँबाट निस्केँ. अब घरतिर लाग्नु पऱ्यो भनेर इट वाज अलरेडी 8:30 समथिङ भइसकेको थियो. सो त्यही नै हो. एज यु गाइज स टुडे होइन. अब मेरो गाडीमा आज पनि फेरि के प्रब्लम आयो, कति खर्च भयो, सबै कुराहरू थाहा पायो. सो सेकेन्ड ह्यान्ड गाडी किन्नुभन्दा अगाडि थिङ्क ट्वाइस गाइज. थ्याङ्क यू.